ल हेर्नुहोस् यहाँ मर्न थालेको चरा। ल हेर्नुहोस् यो 55 डिग्री 50 डिग्रीको घामले यो पानी खान नपाएर मर्न थालेको। ल हेर्नुहोस् यसले म पानी खुवाएर पठाइदिन्छु भन्ने मेरो धारणा छ, बच्यो भने है त। ल यो चरालाई मैले पानी खुवाउँदैछ, 50 डिग्रीको घामले यो मर्न थालेको अवस्था। साउदीको यो गर्मीमा धेरै चराहरू मर्छन्, किरा फट्याङ्ग्राहरू सबैलाई मैले चाहिँ यसरी धर्म गरेको छु र एसीको चिसोबाट निस्केको अवस्थामा मैले ज्याकेट पनि लगाएको छु। त्यही भएर हल्का बाहिर मैले पानी खुवाएँ यो जुरेलीलाई 50 डिग्रीको घाममा। यो घामले लोडेको हो है यो जुरेली। अब मैले पानी खुवाइरहेको छु यसलाई। सेवा नै धर्म हो। हामी प्राण भएको सामाजिक प्राणी भएर संसारका सबै प्राणीहरूलाई हामीले यसरी माया गरेर उसको जिन्दगी बचाउनु हाम्रो ठुलो धर्म हो र हामी बुद्धिस्टहरूको मेन धर्म पनि यस्तै हुन्। ल यो जुरेली उड्छ या उड्दैन, यसको शक्ति कतिसम्म भएको छ के भएको छ हैन। हुन त मैले 50 डिग्रीको घाममा समातेर लडेर बेहोस भएको यो जुरेलीलाई पानी खुवाइदिएको छु हैन। बच्छ या मर्छ यो उसको भएको कुरा हो र मैले गर्ने धर्म यति हो, पानी खुवाइदिएँ। ल हेर्नुहोस् टुक्रुक्क बसिरहेछ है, मर्छ बाँच्छ थाहा छैन। ल यो जुरेली मैले यो भित्र छोपेर राखेको छ है। अब जुरेली हेरौँ यो भित्र के गर्दै रहेछन्, उफ्रिरहेछ। जुरेली कहाँबाट आउँछ भन्दाखेरि यहाँबाट आउँछ। हेर्नुहोस् है त, मैले बचाएको यो जुरेलीलाई। ल हेर्नुहोस् ल उडेर गयो, जुरेली उडेर गयो। ल मेरो धर्म यही हो। उसको ठाउँमा गयो। ल हेर यिनै हुन् मैले बचाएको जुरेली। ल मैले समातेको जुरेली यही हो, मैले समातेर पानी खुवाएर मर्न थालेको जुरेली उडाएर पठाएको अवस्था। यिनै हुन् र टाक्रा टुक्रो दुईजना बसेका छन्, जोडी रहेछ बिचरा। मैले बचाइदिएँ तेरो जाँड। यिनै हुन्। धन्य छ। ल आशिक दिनुपर्छ है जुरेली, मैले बचाइदियो तँलाई।